देश चिनाउने अभियान। पर्यटन मन्त्री भानुभक्त ढकालले नेपाल पर्वतारोहण सङ्घ NMA लाई थप हिमालहरू व्यवस्थापनको लागि दिन सकिने बताएका छन्। उनले NMA को 30औं साधारण सभाको उद्घाटन सत्रमा बोल्दै थप हिमालहरू व्यवस्थापनका लागि दिने कुरामा सरकार सकारात्मक रहेको बताएका हुन्। साथै उनले त्यसका लागि ठोस प्रस्ताव ल्याउन आग्रह गरेका छन्। अहिले NMA ले 27 वटा हिमालहरूको व्यवस्थापन गर्दै आएको छ। हिजोका दिनहरूमा तपाईँहरूले जे गरेर आउनुभएको छ त्यतिले मात्रै अहिलेको आवश्यकता पुरा हुँदैन भन्ने कुरामा हामी सबै विश्वस्त छौँ भन्ने मलाई लाग्छ र हामीले योभन्दा अझ राम्रो काम गर्नुपर्ने ठाउँमा अहिले उभिनु परेको छ। यसको लागि यहाँहरूको रचनात्मक सहयोग संस्थाले पाइरहनेछ। सेवाग्राहीहरूले पनि तपाईँहरूबाट सोही अनुरूपको सहयोग र व्यवस्थापन प्राप्त गर्नेछन् भन्ने मलाई लागेको छ। सरकारको तर्फबाट हामीले जुन अहिले व्यवस्था गरेका छौँ, अध्यक्षज्यूले बताउनुभयो 27 वटा हिमालको बारेमा हामीले जे व्यवस्था गरेका छौँ, यसको अतिरिक्त यसलाई विस्तार गर्दै जाने कुरामा पनि राज्य सकारात्मक रहनेछ र यसमा सैद्धान्तिक हिसाब र सभा सम्मेलनहरूमा समीक्षा गर्ने कुरा मात्र होइन, ठोस प्रस्ताव तपाईँहरूको तर्फबाट अझ मूर्त रूपले आओस्। कानुनी रूपले सरकारका नीति नियमहरूको कारणले गर्दा तपाईँलाई काम गर्न अप्ठ्यारो छ, त्यसलाई ल्याउनुहोस्। त्यसलाई हटाउने कुरामा सरकारको तर्फबाट म यही प्रतिबद्धता व्यक्त गर्दछु कि तपाईँहरूका अप्ठ्यारा हामीले समाधान गर्नेछौँ। बहुत अप्ठ्यारो परिस्थितिमा हामी छौँ। यो कोरोना भाइरस भन्ने महामारी यस्तो आयो जो विश्वमा कसैले पनि अनुभव आर्जन नगरेको रोगसँग हामी अहिले लडिरहेका छौँ, भिडिरहेका छौँ। 1 वर्ष यो महामारीको कारणले सबैभन्दा बेसी प्रभावित भएको क्षेत्र हाम्रो यो मन्त्रालयसँग सम्बद्ध रहेका सबै पक्षहरू, संस्कृति भनौँ, पर्यटन भनौँ, नागरिक उड्डयन भनौँ, यी तीनटै क्षेत्र अति जोखिममा छन् र सबैभन्दा थिलथिलो बनाएको हुन्छ नि, महामारीले थिलथिलो बनाएको क्षेत्र भनेको हाम्रो यो क्षेत्र नै हो। र अहिले पनि मान्छेहरूमा एक खालको आतङ्क फेरि सिर्जना हुन थालेको छ। कतै फेरि हिजोकै ठाउँमा पो मुलुक पुग्ने हो कि राज्यले लकडाउनको कुरा पो ल्याउने हो कि भनेर हिजोको त्यो एउटा काली लाग्दो परिदृश्यको परिकल्पना पनि मान्छेहरूले गरेका छन्। हामी त्यो विषयमा अहिले सोचिरहेका छैनौँ। भरसक हामी त्यो स्थिति आउनुभन्दा अगाडि नै यसलाई नियन्त्रण गरेर हाम्रा पेसा व्यवसायहरूलाई अथवा यो क्षेत्रको विकास र समृद्धिको निम्ति ठोस पहल गरौँ भनेर हामी लागिरहेका छौँ। कार्यक्रममा बोल्दै पर्यटन मन्त्रालयका सचिव यादव कोइरालाले अन्तर्राष्ट्रिय क्षेत्रमा पर्वतीय पर्यटनको प्रवर्धन, पूर्वाधारको विकास र मानव संसाधनको विकास लगायतको उद्देश्य राखेर NMA को स्थापना गरिएको बताए। उनले सङ्घले केही कामहरू राम्रो गरेको भए पनि कमजोरीहरू सच्याएर अघि बढ्नुपर्ने बताए। आजभन्दा 48 वर्ष अगाडि यो संस्था 3 कारणले जन्मेको थियो। एउटा, नेपाल सरकारमा हुने ढिला सुस्तीलाई चुस्ताचाका साथ अगाडि बढाउनको लागि पर्यटकहरूको रोयल्टीहरू सङ्कलन गरी त्यो क्षेत्रमा विकास निर्माण लगाएको उनीहरूको कार्यक्रमलाई चाहिँ तदनुसार साथ अगाडि बढाउनको लागि यो संस्थाको जन्म भएको थियो भने दोस्रो, विभिन्न हिमालयहरू जो नेपाल सरकारका केही 8000 भन्दा माथिको हिमालयहरू नेपाल स्वयं सरकारले
त्यहाँको रोयल्टी असुल गर्छ भने बाँकी रहेको अरू 6,000 अथवा त्योभन्दा तल्लो पिकका रकमहरू रोयल्टी असुल गरी विकास निर्माण कार्यमा चाहिँ लगाएर देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि यो संस्था दोस्रो त्यो कारणले यसलाई सिर्जना गरेको थियो। तेस्रो भनेको यो संस्था सिर्जना भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा रेस्क्यु लगायतका अन्य क्षेत्रहरूमा समन्वयकारी भूमिका निर्वाह गरी ती हिमालमा जाने व्यक्तिहरूलाई एउटा पथ प्रदर्शकका रूपमा रहेर कार्य अगाडि बढाउनको लागि विभिन्न संस्थाहरूलाई समन्वयकारी भूमिका निर्वाह गर्नको लागि यो संस्थाको प्रारम्भ भएको थियो। यी उद्देश्यबाट सिर्जना भएको यो संस्था आज 48 वर्ष पुगिसकेको अवस्था पनि छ। 30औं वार्षिक सभा पनि यसले गरिसकेको अवस्था। यो भनेको एउटा मेच्युरिटी पनि हो अथवा चाहिँ यसले वयस्कताबाट उकालो आइसकेको अवस्था देखिन्छ। हिमाल पहाडमा रहेका त्यस्ता क्षेत्रहरू पथ प्रदर्शक रहेका क्षेत्रहरूमा चाहिँ केही निर्माण कार्यहरूले अगाडि बढाएको छ। प्रत्येक वर्ष हिमाल चढ्दा अवधिमा चाहिँ आवश्यक पर्ने उपकरण यन्त्रहरू उपलब्ध गराएर त्यो क्षेत्रमा चाहिँ रेस्क्युको कामहरू अगाडि बढाउनको लागि नै काम अगाडि बढाएको देखिन्छ। त्यस्तै रोयल्टीहरू असुल गरेर चाहिँ विभिन्न अन्य क्षेत्रहरूमा पनि यसले केही लगानी गरेर चाहिँ जस्तो ट्रेडिङको क्षेत्रमा भनौँ हिमाल प्रदर्शकहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउनलाई गाइडको तालिमको रूपमा अथवा अरू क्षेत्रहरूमा पनि यसले काम गर्दै आएको देखिन्छ। नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामाले संसारमा मुलुकको नाम चिनाउने आरोहीहरूको हितमा काम गर्नुपर्ने बताए। उनले आरोहीहरू आरोहण गर्न नसक्ने अवस्था आएपछि औषधि उपचार र दैनिक गुजाराको समेत समस्या हुने गरेको भन्दै बास्केट फन्डको अवधारणा ल्याएको उल्लेख गर्दै सहयोगको लागि सरकारलाई अनुरोध गरेका थिए। वास्तविक बन्देरी आरोहण क्षेत्रमा काम गर्ने व्यक्तिहरू जबकि बल छाइन्जेल गाइड पनि गर्न सक्ने, पोर्टर पनि गर्न सक्ने, हिमाल आरोहण पनि गर्न सक्ने, आज यो देशको गरिमै इज्जत राख्ने आरोहीहरूको लागि बुढेसकाल लागेपछि एउटा उपचार खर्च नभएर एउटा आफ्नो घरवास बस्नु नसकेसम्मको दुःखले झेलेको कुरालाई मैले नेपाल पर्वतारोहण सङ्घ र अरू सङ्घसँग मिलेर एउटा बास्केट फन्डको कुराहरू र वित्त भएको बेलामा केही सहयोग गर्नुको लागि फन्डको बारेमा मैले तत्कालीन मन्त्री भट्टराईजीलाई पनि अवगत गरेको छु। यी कुराहरू बाँकी कुराहरूलाई पब्लिक सहयोग गरिदिनु हुन म माननीय मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु। श्रीमान सचिव जुन इम्प्लिमेन्ट गर्ने ठाउँमा हुनुहुन्छ, विश्व पर्वतीय र विश्व पर्वतीय इन्टरनेसनल UIDA र UTPLAको एउटा नेपालमा इज्जतको साथ रिप्रेजेन्टेटिभ गरिरहेको नेपाल पर्वतारोहण सङ्घ, नेपालको हिमालहरू अनक्लाइम्बिक ओपन बोर्डर्स र यी कुराहरूलाई 414 हिमालको प्रोफाइल कम्प्लिट गरेर टेबलमा छ र त्यो कार्यहरू नेपाल सरकारले नेपाल पर्वतारोहण सङ्घलाई जिम्मा दिएर जुन हामीले गर्नु पाएको कुरालाई नेपाल सरकारलाई धन्यवाद दिँदै तत्कालै यो नेपाल हिमालको ती प्रोफाइललाई विश्वव्यापी प्रचार प्रसार गर्नलाई पनि म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा NMA का संस्थापक तथा सल्लाहकार शम्भु तामाङ, लाक्पा दोर्जे शेर्पा, हरिध्वज तुलाचन, कमलमान गुरुङ र परतेम्बा शेर्पालाई सम्मान गरिएको थियो। त्यस्तै कुमार खड्ग विक्रम साहसिक पुरस्कार, अस्ट्रियाका डाक्टर वुल्फगङ नयर्ज, डाक्टर हर्क गुरुङ पर्वतीय पुरस्कार, तादाओ कान्जगी तथा दावा नर्बु पर्वतीय पर्यटन पत्रकारिता पुरस्कार जगदीश तिवारी र अर्जुन पाखरिनलाई प्रदान गरिएको थियो।
10 उत्कृष्ट ट्रेकिङ कम्पनीलाई पनि सम्मान गरिएको थियो। नेपाल पर्वतारोहण सङ्घ सन् 1973 मा स्थापित संस्था हो। यसले पर्वतारोहणको विकास, प्रवर्धन तथा विशेष गरेर मानव संसाधन विकासमा काम गर्दै आएको छ। सङ्घले पर्वतारोहीहरूको लागि विभिन्न तहको तालिमहरू सञ्चालन गर्दै आएको छ भने अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्घ संस्थाहरूमा आबद्ध भएर प्रवर्धनको पनि काम गर्दै आएको छ।